नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। अबको एक साताभित्र मन्त्री परिषद विस्तार हुने नेकपा यसका अध्यक्ष नेपालको भनाई। एमसीसी बारे निर्णय गर्दा जनमानसमा ध्यान दिने प्रस्तुति। एमसीसी झेल पर्ने सम्भावना बढाएको कानुन मन्त्री कार्कीको भनाई। आफूहरूको सहयोग बिना एमसीसी पास गरेर देखाउन एमाले नेता गेवालीको चुनौती। श्रम मन्त्रालयमा मन्त्री नियुक्त नहुँदा वैदेशिक रोजगारीका कामहरू प्रभावित, प्रक्रिया पूरा गर्नै नपाएको व्यवसायीहरूको गुनासो। यमनको अल बायदामा सुरक्षाकर्मी र हुती विद्रोही बीच भिडन्त, दुवैतर्फ गरी कम्तीमा 45 को मृत्यु। र ज्ञानेन्द्र मल्ल बने ओडिआईमा सर्वाधिक रन बनाउने खेलाडी। अमेरिका विरुद्धको खेलमा मल्लद्वारा अर्धशतक प्रहार। अब पूरा समाचार। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अबको एक हप्ताभित्र मन्त्री परिषद विस्तार हुने बताउनु भएको छ। बानेश्वरको आलोक नगरमा पार्टीको केन्द्रीय कार्यालय उद्घाटनपछि अध्यक्ष नेपालले अबको एक हप्ताभित्रमा मन्त्री परिषदले पूर्णता पाउने बताउनु भएको हो। उहाँले सरकार र संसदमा आफ्नो पार्टीको भूमिका सत्ता पक्षको भएको बताउँदै प्रदेश र संघीय सरकारमा पार्टी सहभागी बन्ने बताउनुभयो। अध्यक्ष नेपालले सत्ता गठबन्धनको महत्वपूर्ण हिस्सा एकीकृत समाजवादी भएको समेत दावी गर्नुभयो। हामी सत्ताको गठबन्धन दलको एउटा महत्त्वपूर्ण हिस्सा हौ। यस अर्थमा हाम्रो भूमिका सरकार सञ्चालनमा रहनेछ, सहयोगी रहनेछ, सहकार्य गर्नेछौँ, सँगसँगै अगाडि बढ्नेछौँ। सरकारमा हामी सामेल हुनेछौँ, हामी केन्द्रीय सङ्घीय सरकारमा सामेल हुनेछौँ र त्यसै गरी 1 नम्बर र 3 नम्बर सरकारको पनि हामी महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछौँ र साथै एउटा प्रदेशको पनि सरकारमा हाम्रो सहभागिता रहनेछ। अध्यक्ष नेपालले एमसीसीलाई पठाएका जवाफ आइसकेको र त्यसको बारेमा छलफल भइरहेको बताउनुभयो। उहाँले एमसीसीलाई सोधेका 7 प्रश्नको जवाफका बारेमा छलफल भइरहेको र जनमानसको मानसिकतालाई ध्यानमा राखेर मात्रै एमसीसीको निर्णय लिने बताउनुभयो। हामीले पठाएका हौँ, ती पठाइसकेपछि त्यो प्रश्नको जवाफहरू आएका छन्। ती प्रश्नको जवाफहरूमध्ये हाम्रा जवाफ प्रश्न के थिए भने यो आइपीएसको अङ्ग हुन्छ कि हुँदैन, यो चाहिँ जुन हो एमसीसी प्रोजेक्ट कुनै पनि सेक्युरिटी अम्ब्रेलामा बस्नुपर्ने त्यसको कुनै शर्त छ कि छैन। त्यो सेक्युरिटी अम्ब्रेलामा बस्ने शर्त हामीलाई मन्जुर छैन। त्यसै गरी हामी कुनै पनि सुरक्षा रणनीतिको कुनै पनि देशको सुरक्षा रणनीतिको अङ्ग बन्न सक्दैनौँ। अध्यक्ष नेपालले गठबन्धन तोड्नका लागि अहिले अनेक किसिमको दाउपेच चलिरहेको बताउँदै भ्रमात्मक कुराको पछि नलाग्न आग्रह गर्नुभयो। उहाँले तत्काल कुनै पनि पार्टीसँग पार्टी एकता नहुने र 5 दलीय गठबन्धनलाई नै बलियो बनाएर चुनावी मैदानमा उत्रने बताउनुभयो। निजी, सार्वजनिक र सहकारी क्षेत्रलाई तालमेल मिलाएर राष्ट्रिय पुँजीलाई विकास गर्ने पार्टीको योजना रहेको बताउँदै अध्यक्ष नेपालले अन्याय र अत्याचारको विरुद्धमा पार्टी दृढतापूर्वक लागि पर्ने पनि बताउनुभयो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको विकास र समृद्धिका लागि एमसीसी आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार कोशीटप्पूमा प्रकृति संरक्षण कोष माथतको कोशीटप्पू संरक्षण केन्द्रको कार्यालय उद्घाटन गर्न सुनसरी पुग्नुभएका मन्त्री कार्कीले एमसीसी मुलुकको विकास र समृद्धिका लागि आवश्यक रहेको बताउनुभयो। उहाँले दलीय खिचातानीले एमसीसी ओझेल पर्ने सम्भावना बढाएको भन्दै जसरी भए पनि संसदबाट पास गराउनु पर्ने बताउनुभयो। उहाँले एमसीसी विकास परियोजना भएकाले यसको विषयमा राजनीति गर्न नहुने उल्लेख गर्नुभयो। एमसीसी को बारेमा पनि धेरै चर्चा परिचर्चा छ। म यति मात्र भन्न चाहन्छु, एमसीसी विकास परियोजना नेपालको वैदेशिक सहायताको इतिहासमा यति ठुलो अनुदानको रकम अहिलेसम्म आएको थिएन। यसलाई 5 वर्षमा हामीले पुरा गर्न पर्थ्यो, तर 5 वर्षमा पुरा गर्नको सट्टा 4 वर्षसम्म हामी विवादमै छौँ। मन्त्री कार्कीले असोज 4 गते बस्ने संसद बैठकले बजेटको विषय अघि बढाउने बताउनुभयो। संसदभित्रको गतिरोध हटाउने विषयमा
प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीसँग छलफल जारी रहेको भन्दै उहाँले केही दिनभित्रै राजनैतिक निकास निस्कने विश्वास व्यक्त गर्नुभयो। असोज 4 गते फेरि संसदको अधिवेशन संसदको बैठक बस्छ र बजेट समयमै प्रतिनिधि सभाको नियमअनुसार नेपाली जनताले पाउनेछन् र यो बजेटलाई हामी चाँडै नै कार्यान्वयनमा लान्छौँ। कोशीटप्पू वन्यजन्तु आरक्षमा आजबाट स्थापना भएको कार्यालयले मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनका साथै संरक्षण तथा सम्भाव्यता अध्ययनका विषयमा काम गर्ने बताइएको छ। नेकपा एमालेका नेता प्रदीप गेवालीले आफूहरूको सहयोग बिना संसदबाट एमसीसी पास गर्न चुनौती दिनुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा नेता गेवालीले वर्तमान सरकारसँग बहुमत रहेकाले प्रतिपक्षी दलको सहयोग बिना एमसीसी संसदबाट पास गर्न चुनौती दिनुभएको हो। विगतमा एमाले नेतृत्वको सरकारले एमसीसी पास गर्न खोज्दा वर्तमान सत्ता गठबन्धनकै दलहरूले सडकमा आगो बालेको भन्दै सम्झौता गलत भए किन सम्झौता गरेको भन्ने प्रश्न समेत गर्नुभयो। सरकार भने एउटा अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। अघिल्लो सरकारले गरेको भए पनि यसलाई अगाडि बढाउँ भन्दा आगो बाल्नुभयो उहाँहरूले। सम्झौता गर्ने उहाँहरू, गाली खाने केपी ओली, सम्झौता गर्ने उहाँहरू, गाली खाने हामी, त्यति बेलाका सरकारमा रहेका मान्छेहरू। यदि त्यो गलत थियो भने सम्झौता किन गर्नुभयो तपाईँहरूले? यदि सही थियो भने त्यसलाई पास हुनबाट रोक्नुभयो किन तपाईँहरूले? नेता गेवालीले एमसीसीलाई आन्तरिक राजनीतिको किचलोको विषय बनाउन नहुने बताउनुभयो। यसले छिमेकी राष्ट्रहरूमा देशको विश्वसनीयतालाई कमजोर गराउने उहाँको तर्क छ। उहाँले सरकारले लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई समस्याको रूपमा लिएको भन्दै सीमा समस्या नै नभएको चीनसँग भने सीमा समस्या देखाएर सम्बन्धमा चिसोपन निम्त्याउने काम गरेको टिप्पणी गर्नुभयो। समस्या एकातिर छ, एकातिर मान्छे बेपत्ता पारिएका छन्, कुरा त्यहाँ गर्नुपर्ने छ, तर समस्या नै नभएको एउटा मित्र राष्ट्रलाई चिड्याउने गरी यो सरकारले अहिले काम सुरु गर्यो। नेता गेवालीले दुवै छिमेकी राष्ट्रहरूसँग सन्तुलित र परिपक्व सम्बन्ध राखेर अघि बढ्नुपर्ने बताउनुभयो। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेलले पछिल्ला सरकारहरूले ल्याएको बजेट लहट, मनमौजी र सिद्धान्त विपरीत भएको बताउनु भएको छ। संघीय सरकारले ल्याउने बजेट दिगो विकास, विकासका लक्ष्य तथा आवधिक योजनामा आधारित हुन नसकेको टिप्पणी उहाँको छ। संघीय सरकारको बजेट प्रदेश र स्थानीय सरकारलाई समेत मार्गदर्शक हुन नसकेको भन्दै पोखरेलले तीनै तहका सरकारका बजेटहरू अफ ट्र्याक रहेको टिप्पणी पनि गर्नुभयो। योजना आयोगले निर्धारण गरेका सिद्धान्त र मापदण्ड बाहिर गएर बजेट तथा कार्यक्रममा राजनीतिक हस्तक्षेप बढी भएको भन्दै उहाँले दीर्घकालीन आवधिक योजनाहरू, सरकारका लक्ष्यहरू, विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको प्रतिबद्धतालाई आधार मानेर बजेट आउन नसकेको टिप्पणी गर्नुभयो। प्लान आवधिक योजनाहरू छन्, त्यसमा आधार भएर बजेट चाहिँ बनाइने परम्परा चाहिँ धेरै टाढिएको छ। भन्दाखेरि अर्थ मन्त्रालयले लिड गरेर गराउने बजेट अर्कै बाटोमा हिँडिरहेको छ, जबकि हाम्रो दीर्घकालीन आवधि अब यो पञ्चवर्षीय आवधिक योजनाहरू अथवा अरू कुनै लक्ष्यहरू जुन प्राप्त गर्ने हाम्रा विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू छन्, हाम्रै आफ्ना दस्तावेजहरू छन्, आफ्नै रणनीतिहरू छन्, तीमा आधार भएर बजेट चाहिँ प्रस्तुत गरिएको छैन। डाक्टर पोखरेलले दिगो विकासका लक्ष्यहरूलाई अगाडि राख्दै लक्ष्य पूरा गर्नका लागि पहिलो प्राथमिकता निर्धारण हुनुपर्ने पनि बताउनुभयो। प्रदेश नम्बर 1 का मुख्यमन्त्री भीम आचार्यलाई विपक्षी गठबन्धनले विश्वासको मत लिनका लागि असोज 8 गतेसम्मको अल्टिमेटम दिएको छ।
मुख्यमन्त्री आचार्यले सो अवधिभित्र अविश्वासको मत नलिएको खण्डमा प्रदेशसभामा अविश्वासको प्रस्ताव लैजाने विपक्षी दलहरूको तयारी रहेको छ। प्रदेश 1 को प्रदेशसभा बैठक असोज 22 गतेका लागि आह्वान गरिएको छ। विपक्षी गठबन्धन भने मुख्यमन्त्री आचार्य नेतृत्वको सरकारलाई यतिन्जेलसम्म लम्ब्याउने पक्षमा देखिएको छैन। अल्पमतमा परिसकेका मुख्यमन्त्री आचार्यले हालै मन्त्री परिषद विस्तार गरेपछि विपक्षी गठबन्धन थप सशङ्कित भएको छ। प्रदेश 1 प्रदेशसभामा विपक्षी गठबन्धनमा नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी, माओवादी केन्द्र र जसपा नेपाल गरी 4 दल रहेका छन्। 4 दलको बैठकले असोज 8 गतेभित्र मुख्यमन्त्री आचार्यले विश्वासको मत लिने प्रक्रिया सुरु नगरे अविश्वास प्रस्ताव ल्याएर हटाउने सहमति गरेका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा महामन्त्रीको उम्मेदवारीले पार्टीभित्र तथा बाहिर चर्चा चुलिएको छ। सेलिब्रेटी नेताहरूले महामन्त्रीमा उम्मेदवारी दिने घोषणा गरे पनि कुन समूहबाट महामन्त्री लड्ने हो अझै कुनै टुङ्गो भने लागेको छैन। सत्ताको प्रमुख बागडोर सम्हालेको दल नेपाली कांग्रेस 14औं महाधिवेशनमा होमिसकेको छ। गत 18 गतेदेखि कांग्रेसलाई महाधिवेशन लागेको छ। अहिले कांग्रेसका वडा तहदेखि जिल्ला हुँदै प्रदेश र केन्द्रसम्मको नेतृत्वमा स्थापित हुन शक्ति संघर्ष सहित उम्मेद्वारहरू मैदानमा उत्रिएका छन्। पार्टीको सभापति पदपछि अर्को आकर्षक र महत्वपूर्ण पद भनेकै महामन्त्री हो र अहिले महामन्त्री पदमा चर्चित र युवा नेताहरूले दाबी गरेका छन्। तर नेताहरूले महामन्त्री पदमा चुनाव लड्ने घोषणा गरे पनि कुन समूह वा प्यानलबाट चुनाव लड्ने भन्ने कुरा खुलाएका छैनन्। अहिलेसम्म महामन्त्रीमा गगन थापा, विश्वप्रकाश शर्मा र प्रदीप पौडेलले उम्मेदवारी घोषणा गरिसकेका छन्। 13औं महाधिवेशनमा महामन्त्री पदमा लडेर हार बेहोरिसक्नु भएका थापाले पुनः दोहोऱ्याएर महामन्त्री पदमा उम्मेदवारी घोषणा गर्नु भएको छ भने शर्मा र पौडेलले भने पहिलो पटक महामन्त्री पदमा उम्मेदवारी घोषणा गर्नु भएको हो। तीनैजना युवा र चर्चित अनुहार हुनुहुन्छ र कांग्रेसमा बलियो गुटको सहारा बिना महामन्त्री जित्न कठिन छ। त्यो अनुभव थापाले 13औं महाधिवेशनमै लिइसक्नु भएको छ। सम्म चाहिँ अनुमानहरू भए, मेरो मनमा पनि भएको कुराहरू भए र मेरो लागि योभन्दा पवित्र ठाउँ अर्को हुँदैन। त्यसैले आज म मेरो वडा जसले मलाई राजनीति सिकायो, मलाई आधार दियो, मलाई एउटा ठुलो भरोसा दियो, सधैँभरि मलाई शुभेच्छा आशीर्वाद दिएको छ, मेरो वडाको अग्रज मेरो साथीहरूको बीचमा म बडो गौरवको साथमा म मेरो 14औं अधिवेशनमा म नेपाली कांग्रेसको महामन्त्रीको उम्मेदवारीको घोषणा गर्छु। यता देउवाको बेवास्तापछि निधिको समूहमा पुग्नुभएका विश्वप्रकाश शर्माले पनि महामन्त्रीमा आफ्नो दावेदारी प्रस्तुत गरिसक्नु भएको छ। नेपाली कांग्रेसको आगामी महाधिवेशनबाट नेपाली कांग्रेस पार्टीको महामन्त्रीको जिम्मेवारीमा गएर तपाईहरु सबैको साथ सहयोग समर्थन लिएर एउटा यस्तो सपनाका साथ नेपाली कांग्रेसलाई ड्राइभ गर्नुपर्छ भन्ने घोषणा गर्न चाहन्छु, ताकि नेपाली कांग्रेसले 3 वटा निर्वाचन लगातार जितेर देशलाई एउटा बाटो दिनुपर्छ। उता कांग्रेसभित्र रहेको तेस्रो धारका नेता कृष्ण प्रसाद सिटौलाले भने गगनको विकल्पमा प्रदीप पौडेललाई महामन्त्रीको उम्मेद्वार बनाउनु भएको छ। सिटौला खेमाबाट महामन्त्रीमा चुनाव हारेर पनि गगन 5 वर्ष राष्ट्रिय राजनीतिकै परिधिभित्र जमेका नेता हुनुहुन्छ। गगनको यो प्रभावलाई नजिकबाट निहाल्नु भएका प्रदीपले सोही नीति अख्तियारी गर्दै 14औं महाधिवेशनमा सिटौला क्याम्पबाट महामन्त्रीमै भिड्ने घोषणा गर्नु भएको छ। यस्तो अवस्थामा बलियो गुट र कमजोर गुटको लोकप्रिय उम्मेद्वार बीच टकराव हुने अवस्था देखिन्छ। अहिले नै महाधिवेशनको ध्रुवीकरण प्रष्ट भइ नसकेकाले थापा, शर्मा र पौडेलको जितबारे अनुमान लगाउन कठिन छ। कमला हमाल, काठमाडौँ। पछिल्लो 24 घण्टामा नेपालमा 1086 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 8665 पीसीआर परीक्षण गरिएकोमा 1086 जनामा संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै 3720 एन्टिजेन परीक्षणमा 472 जनामा संक्रमण पुष्टि भएको छ। नेपालमा कोरोना संक्रमण मुक्त हुने दर 95.3% रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 1351 जना कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै कुल संक्रमण मुक्त हुनेको संख्या 74,65,066 रहेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 10 जनाको मृत्यु भएसँगै कोरोनाका कारण हालसम्म 11,012 जनाको ज्यान गएको छ। चीनबाट कोरोना भाइरस विरुद्धको 44 लाख डोज भेरोसेल खोप
आइपुगेको छ। नेपाल वायुसेवा निगमको वाइडबडी विमानबाट आज 44 लाख डोज खोप आइपुगेको स्वास्थ्य सेवा विभागले जनाएको छ। खोप ल्याउन गैराती नेपाल वायुसेवा निगमको वाइडबडी विमान चीनतर्फ गएको थियो। सरकारले 60 लाख खरिद गरेकामा यसअघि 16 लाख डोज खोप नेपाल आइसकेको छ। स्वास्थ्य विभाग अन्तर्गतको खोप शाखाका अनुसार अहिलेसम्म 1 करोड 33 लाख खोप आइसकेको छ, जसमध्ये 50 लाख डोज खोप सरकारले खरिद गरेको हो भने बाँकी खोप विभिन्न देशबाट अनुदानमा आएको हो। मेरोसेल खोप यसअघि 1 वाइलमा 2 डोज हुने गरे पनि यसपटक भने 1 वाइलमा 5 डोजको खोप उत्पादन गरेकाले एकैपटक 44 लाख डोज खोप ल्याउन सकिएको मन्त्रालयले जनाएको छ। कोभिड महामारीका कारण 2 वर्ष यता वैदेशिक रोजगार र यससँग सम्बन्धित व्यवसाय ठप्प प्राय छ। देशमा बेरोजगारी दर बढेको छ। नेपालका कैयौं युवा वैदेशिक रोजगारीमा जान इच्छुक छन्। पछिल्लो समय केही मुलुकबाट श्रमिक माग पनि भएको छ, तर श्रम मन्त्रालयमा मन्त्री नहुँदा वैदेशिक रोजगारीका कामहरू प्रभावित भएका छन्। 2 वर्ष यता कोभिड-19ले विश्व अर्थतन्त्र धरापमा पारेसँगै नेपाली युवाहरू विदेश जान चाहेर पनि जान पाएका छैनन्। यही अवस्थामा केही महिना यता गन्तव्य मुलुकहरूबाट नेपाली श्रमिकको माग भएको छ, तर श्रमिक पठाउन सरकारले आवश्यक प्रक्रिया पूरा गर्न नसक्दा माग भएर पनि इच्छुकहरू वैदेशिक रोजगारीमा जान पाएका छैनन्। इन्डियाकै एम्बेसीहरू खुलिसक्यो, उनीहरूले मागपत्र प्रमाणित गरेका छन् र आफ्ना देशका कामदारहरू पठाइरहेछन्, तर हाम्रो एम्बेसीहरूले उल्टो रोकेर राखिराखेका छन्। र अब त्यस्तै तपाईँको साउदीमा मागपत्र लिएर गयो, 100 जना लिएर गयो भने 50 जना काटेर राखिदिन्छ। अन्तर्राष्ट्रिय श्रम बजारमा नेपालका प्रतिस्पर्धात्मक मुलुक भारत, फिलिपिन्स लगायतले दूतावास मार्फत धमाधम अहिले मागपत्र प्रमाणित गरेर कामदार पठाइरहेका छन्। नेपालमा भने मागपत्र प्रमाणित गर्न श्रम मन्त्रालयमा मन्त्री नै नियुक्त हुन नसकेको र दूतावास समेत उदासीन हुँदा अवसर गुमाउनु पर्ने अवस्था छ। 2 महिनाभन्दा बढ्ता हुन लागिसक्यो। हामी यतिको साथीहरूले श्रम मन्त्री पाउन सकेको छैन। यतिको सिङ्गो व्यवसायको कुनै पनि समस्याको समाधानको लागि हाम्रो आवाज त्यहाँ सुनिँदैन। मन्त्री को आउँछन् भन्छन्, सचिवज्यूले कुरा सुन्नुहुन्न। वैदेशिक रोजगारीले नेपालको अर्थतन्त्रमा पुर्याएको टेवा मनन नगरी व्यवसायको पहलमा राज्यले होस्टेमा हैसे गर्न नसक्दा बेरोजगारी दर थपिएको व्यवसायीको तर्क छ। सुनवाई भएन। आज व्यवस्था कोरोना कारणले पनि हाम्रो व्यवसाय तहस नहस अवस्थामा छ। राज्य बेखबर छ। मेन पावर व्यवसाय देशका यो मुलुकका नेपाली जनता हैनन्। हामीलाई यो मुलुकमा गरी खाने छुट छैन र हामीलाई वैदेशिक रोजगार व्यवसायीको नेकपा एकीकृत समाजवादी प्रवेश गरेका व्यवसायीलाई सम्बोधन गर्ने क्रममा पार्टी अध्यक्ष माधव कुमार नेपालले बेरोजगार युवालाई रोजगारी दिने दायित्व राज्यको भएको, तर सम्भावनाको खोजीमा विदेशी नै युवाहरूलाई उपयुक्त सिप र दक्ष बनाएर पठाउनु पर्नेमा जोड दिनुभयो। अरूसँगको प्रतिस्पर्धामा तपाईँहरू उत्कृष्ट देखिन सक्नु पर्दछ। तपाईँले योग्य, सक्षम र दक्ष जनशक्ति बाहिर पठाउनु भयो भने ती व्यक्तिहरूको पनि आमदानी बढ्नेछ, परिवारको जीवन सुखी हुनेछ। कोभिडको असर केही कम भएसँगै अहिले अन्य मुलुक नखुले पनि कतार र साउदी अरबमा रोजगारीको अवसर खुलेको छ। सामान्य अवस्थामा नेपालबाट वैदेशिक रोजगारीमा वर्षेनी 5 देखि 6 लाख मानिस बाहिरिने गरेको तथ्याङ्क छ। नेपालका कैयौं युवाहरू रोजगारीमा जान इच्छुक छन्। देशमा बेरोजगारी दर बढेको अवस्थामा यो प्रक्रियालाई सहज बनाउनु सरकारको दायित्व हो। क्यामेरामा प्रदीपमान सिंहका साथ रूपा घिमिरे, जनता टेलिभिजन। महानगरीय ट्राफिक प्रहरी महाशाखा काठमाडौँले हराएका र चोरी भई भेटिएका मोटरसाइकलहरू सम्बन्धित व्यक्तिहरूलाई हस्तान्तरण गरेको छ। शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा महाशाखाले घुस फिर्ता गर्ने प्रहरी कर्मचारीहरूलाई सम्मान तथा चोरी भई भेटिएका मोटरसाइकलहरू सम्बन्धित व्यक्तिहरूलाई हस्तान्तरण गरेको हो। कार्यक्रममा ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी जनक भट्टराईले
24वटा हराएका मोटरसाइकल र स्कुटर काठमाडौँ उपत्यकाबाट फेला पारी सवारी धनीहरूलाई बुझाएको बताउनुभयो। उहाँले मनोबल उच्च बनाउनका लागि घुस फिर्ता गर्ने प्रहरी कर्मचारीहरूलाई सम्मान गरिएको पनि बताउनुभयो। प्रमुख भट्टराईले प्रहरी कर्मचारीहरूलाई आफ्नो आचरण र व्यवहारमा शुद्धता ल्याउन र परिवर्तन गर्न उत्प्रेरित गराउनका लागि कार्यक्रम गरिएको बताउनु भएको छ। उहाँले आर्थिक प्रलोभनमा पार्न खोज्नेहरूलाई कानुनी कारबाहीमा ल्याउनु पर्ने कुराको विकास गरिरहेको भन्दै यसले समाजमा एक किसिमको राम्रो सोचको विकास गर्ने विश्वास व्यक्त गर्नुभयो। सल्यानको त्रिवेणी गाउँपालिकाले आफ्नै स्थानीय पाठ्य पुस्तक तयारी गरी पढाउन सुरु गरेको छ। गाउँपालिकाभित्रका सबै विद्यालयमा मेरो त्रिवेणी नामक पाठ्य पुस्तक तयार गरी पठन पाठन सञ्चालन गरिएको हो। कक्षा 1 देखि कक्षा 5 सम्मका विद्यार्थीहरूलाई लक्षित गर्दै सल्यानको त्रिवेणी गाउँपालिकाले पाठ्य पुस्तक तयार पारेको छ। यस गाउँपालिकाले जिल्लामै पहिलो पटक स्थानीय पाठ्यक्रम र पाठ्य पुस्तक तयार गरी सञ्चालनमा ल्याएको हो। हाम्रो कृषि प्रधान देश हो। सम्पूर्ण विद्यार्थीहरूका अभिभावकहरू खेती किसानमा लाग्नुहुन्छ, तर बुवाले खेती किसान गर्नुहुन्छ, हाम्रो व्यवसाय पेसा के हो भने हाम्रो खेतीपाती हो भन्ने कुरा तिनीहरूका बच्चाबच्चीलाई थाहा पाउनु जरुरी छ भनेर हामीले यो विषयवस्तु यसमा समेटेका छौँ। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार प्रयोग गर्दै स्थानीय सरकारले स्थानीय स्रोत साधन परिचालन गरी तयार पारेको पाठ्य पुस्तक स्थानीय स्तरमा प्रभावकारी हुनेछ। बुद्धिजीवीहरू संलग्न भएर यो पाठ्यक्रम निर्माण गरियो प्रथम चरणमा, र पाठ्यक्रम निर्माण गरिसकेपछि पाठ्य पुस्तकको निर्माणको क्रममा पनि स्थानीय जनशक्तिले नै प्रयोग गरेर अथवा यो त्रिवेणी गाउँपालिकाकै जनशक्तिहरूलाई प्रयोग गरेर पाठ्य पुस्तक तयार गरिएको हो। स्थानीय तहलाई शिक्षाप्रति जिम्मेवार बनाउने अभिप्राय र गाउँपालिकाको समग्र जनजीवनका बारेमा अवगत गराउन स्थानीय विषयवस्तु समेटिएको पाठ्यक्रमले बालबालिकालाई सहज बनाएको छ। शिक्षालाई जीवनसँग जोड्ने प्रयोजन र स्थानीय तहलाई शिक्षाप्रति जिम्मेवार बनाउने अभिप्रायले थालेको यस कदमले गुणस्तरीय शिक्षामा थप टेवा पुग्ने विश्वास लिइएको छ। हाम्रो त्रिवेणी पाठ्यपुस्तक स्थानीय पाठ्यपुस्तक 1 देखि 5 सम्म लागू भएको अवस्थामा यहाँका पढ्ने अध्ययन गर्ने बालबालिकाहरूको लागि यहाँको स्थानीय भाषा, धर्म, संस्कृति लगायत ऐतिहासिक भूगोलहरूको जानकारी पाउनेछन् र यसले चाहिँ आफूले गर्दै आएको कृषि पेसा लगायतका देखापरेका कुरा व्यावहारिक जीवनलाई चाहिँ यसले सम्बोधन गर्नेछ। पाठ्यपुस्तक यसै शैक्षिक सत्रदेखि कक्षा 1 देखि 5 सम्म पढाइ हुने सबै विद्यालयका करिब 1800 विद्यार्थीलाई पढाइनेछ। सल्यानबाट मिना बुढाथोकीको रिपोर्ट। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने? सरकारले शुक्रबारदेखि देशका विभिन्न स्थानमा सहुलियत पसल सञ्चालनमा ल्याएको छ। नेपालीहरूको महान चाड बडा दशैं र तिहारलाई लक्षित गरेर सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल ट्रेनिङ कर्पोरेसन मार्फत देशका 50 स्थानमा सहुलियत पसल सञ्चालनमा ल्याएको हो। सहुलियत पसलहरूमा दैनिक उपभोग्य वस्तुहरू बिक्रीका लागि राखिएको छ। काठमाडौँमा थापाथली, रामशाहपथ, ललितपुरको नखु र भक्तपुरको सूर्यविनायक लगायतका विभिन्न स्थानमा सहुलियत पसल राखिएको छ। बिक्री काउन्टरबाट भौतिक उपस्थितिमा नै बिक्री गरिएको छ। पसलमा दैनिक उपभोग्य खाद्य सामग्रीहरू रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले जानकारी लिएको छ। सुपथ मूल्य सञ्चालन देशभरमा 39 जिल्लाको 43वटा बिक्री केन्द्रहरूमा भइरहेको छ भने हाम्रो काठमाडौँ उपत्यकामा 4वटा बिक्री कक्ष मार्फत हामीले सुपथ मूल्यमा खाद्यान्नहरू उपलब्ध गराइरहेका छौँ। आजदेखि हाम्रो यो सुपथ मूल्य पसलमा खाद्यान्नहरू हामीसँग 27वटा किसिमको दाल, चामल, तेल, चिउरा, आटा, क्वाटी, जुम्लाको मार्सी चामल,
अनि त्यस पछाडि हाम्रो जुम्ला कर्णालीकै हाम्रो सिमी अर्गानिक सिमी पनि हामीले यहाँबाट चाहिँ उपलब्ध गराइरहेका छौँ। शुक्रबारदेखि सञ्चालनमा ल्याइएको सहुलियत पसल देशभर आगामी कार्तिक 24 गतेसम्म चल्नेछ। खाद्य विभागले अनलाइन सेवाबाट पनि खाद्य वस्तुमा छुट दिई निशुल्क होम डेलिभरीको व्यवस्था गरेको छ भने आवश्यक परेमा अनकलबाट पनि सेवा उपलब्ध गराइने खाद्य विभागले जनाएको छ। काठमाडौँको गङ्गपु स्थित नयाँ बस पार्कमा लोस्से मल सञ्चालनमा आएको छ। लोस्से बहुउद्देश्य प्रणालीको 1 अर्ब 25 करोड रुपियाँमा निर्माण गरिएको लोस्से मलको शुक्रबार प्रणालीका अध्यक्ष इन्जिनियर दीपक कुँवर, सञ्चालक हर्क बहादुर तामाङ र लक्ष्मी बैंकका सहायक प्रमुख कार्यकारी अधिकृत सुविद भट्टराईले संयुक्त रूपमा शुभारम्भ गर्नुभएको हो। गङ्गपु स्थित विष्णुमती किनारमा 161 रोपनी क्षेत्रफलमा फैलिएको नयाँ बस पार्कभित्र 13 रोपनी क्षेत्रफलमा लोस्से मल निर्माण गरिएको हो। राम्रो खालका व्यवसायीहरू जो के गर्न चाहन्छन्, राज्यले पनि एउटा केही न केही रूपमा आर्थिक रूपमा सोचेर नियम कानुनहरूले अलिकति, मैले त्यो भनिरहेको छैन कि राज्यले अनुदान दियोस् भनेको छैन मैले, र हामी काम गर्छौँ यसलाई ब्याजको अलिकति सहजीकरण र हामीले पेमेन्ट गर्ने अलि ड्युरेसन चाहिँ अलिकति बढाइदिनुहोस्। मलभित्र 202 पसल, कबल, सुविधा सम्पन्न 2वटा रेस्टुरेन्ट, 2वटा पार्टी प्यालेस, 2वटा सिनेमा हल, न्यू बाल अन्तर्राष्ट्रिय होलसेल बजार रहेको छ। नयाँ बस पार्कलाई अन्तर्राष्ट्रिय स्तरको बस पार्कका रूपमा विकास गर्न लोस्सेले प्रविधिलाई जोड दिएको तथा 32 टिकट काउन्टरलाई प्रविधिसँग जोडेको अध्यक्ष कुँवरले बताउनुभयो। अब खेलकुद समाचार। राष्ट्रिय क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्ल नेपालका लागि 1 दिवसीय अन्तर्राष्ट्रिय ओडिआईमा सर्वाधिक रन बनाउने खेलाडी बनेका छन्। ओमानमा जारी आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अहिले भइरहेको अमेरिका विरुद्धको खेलमा ज्ञानेन्द्रले पूर्व कप्तान पारस खड्काको नाममा रहेको सर्वाधिक रन बनाउने खेलाडीको कीर्तिमान तोडेका हुन्। अमेरिका विरुद्ध अहिले ब्याटिङ गरेका ज्ञानेन्द्रले ओडिआईमा 350 रन बनाएका छन्। ज्ञानेन्द्रले 15औं खेल खेल्दै सर्वाधिक रन बनाउने कीर्तिमान बनाएका हुन्। ज्ञानेन्द्रले ओडिआईमा 2 अर्धशतक समेत बनाएका छन्। पारसले 10 खेल खेल्दै 1 शतक र 1 अर्धशतक मद्दतमा 315 रन बनाएका थिए। टी20 अन्तर्राष्ट्रियमा सर्वाधिक रन बनाउने खेलाडीको कीर्तिमान पारसकै नाममा छ। पारसले 33 खेलमा 779 रन बनाएका छन्। दोस्रो स्थानमा रहेका ज्ञानेन्द्रले 32 खेलबाट 673 रन बनाएका छन्। दुवैले समान 1 शतक प्रहार गरेका छन्। घरेलु टिम पाकिस्तान र न्युजिल्यान्ड बीचको सिरिज रद्द भएको छ। पाकिस्तानको भ्रमणमा रहेको न्युजिल्यान्डले सुरक्षाको कारण देखाउँदै खेल्न नसक्ने जानकारी गराएपछि सिरिज रद्द भएको हो। न्युजिल्यान्ड र पाकिस्तान बीचको पहिलो 1 दिवसीय खेल आज हुने तय भएको थियो, तर सुरक्षाको कारण देखाएर न्युजिल्यान्डको टिम अन्तिम समयमा मैदान नगएको बताइएको छ। न्युजिल्यान्डको सरकारले सुरक्षा खतरा रहेको जानकारी गराएपछि न्युजिल्यान्डको टिमले सिरिज रद्द गरेको हो। न्युजिल्यान्डको टिम आजै स्वदेश फर्कने तयारीमा रहेको बताइएको छ। 1 दिवसीय र टी20 सिरिजका लागि न्युजिल्यान्डको टिम पाकिस्तान आएको थियो। न्युजिल्यान्डले 18 वर्षपछि पाकिस्तानको भ्रमण गरेको हो। पछिल्लो पटक न्युजिल्यान्डले सन् 2003मा पाकिस्तानको भ्रमण गरेको थियो। अब मौसम समाचार। आज राति देशभर मौसम सामान्य बदली रही केही स्थानहरूमा मेघगर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अबको एक हप्ताभित्र मन्त्री परिषद विस्तार हुने बताउनु भएको छ। उहाँले सरकार र संसदमा आफ्नो पार्टीको भूमिका सत्ता पक्षको भएको बताउँदै प्रदेश र संघीय सरकारमा पार्टी सहभागी बन्ने बताउनुभयो। अध्यक्ष नेपालले सत्ता गठबन्धनको महत्वपूर्ण हिस्सा एकीकृत समाजवादी भएको समेत दावी गर्नुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको विकास र समृद्धिका लागि एमसीसी आवश्यक रहेको बताउनु भएको छ। उहाँले दलीय खिचातानीले एमसीसी ओझेल पर्ने सम्भावना बढाएको भन्दै जसरी भए पनि संसदबाट पास गराउनु पर्ने बताउनुभयो। मन्त्री कार्कीले एमसीसी विकास परियोजना भएकाले यसको विषयमा राजनीति गर्न नहुने उल्लेख गर्नुभयो। सरकारले शुक्रबारदेखि देशका विभिन्न स्थानमा सहुलियत पसल सञ्चालनमा ल्याएको छ। नेपालीहरूको महान चाड बडा दशैं र तिहारलाई लक्षित गरेर सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल ट्रेडिङ कर्पोरेसन मार्फत देशका 85 स्थानमा सहुलियत पसल सञ्चालनमा ल्याएको हो। यमनको आदेन क्षेत्रमा गएको 24 घण्टा यता भएका भिडन्तहरूमा परि कम्तीमा पनि 25 जना हुथी विद्रोही र 20 जना यमनी सैनिकको मृत्यु भएको छ। यमनको मध्य क्षेत्रीय प्रान्त अलबायदामा सो भिडन्त भएको थियो। उक्त क्षेत्रमा त्यहाँको सैनिकले हुथीहरूका विरुद्धमा कारबाही चलाएको थियो। घरेलु टिम पाकिस्तान र न्युजिल्यान्ड बीचको सिरिज रद्द भएको छ। पाकिस्तानको भ्रमणमा रहेको न्युजिल्यान्डले सुरक्षाको कारण देखाउँदै खेल्न नसक्ने जनाएपछि सिरिज रद्द भएको हो। न्युजिल्यान्ड र पाकिस्तान बीचको पहिलो एक दिवसीय आज रावलपिण्डीमा हुने तय थियो, तर सुरक्षाको कारण देखाउँदै न्युजिल्यान्डको टिम अन्तिम समयमा मैदान नगएको बताइएको छ। न्युजिल्यान्डको टिम आजै स्वदेश फर्कने तयारीमा रहेको समेत बताइएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, अनिवार्य मास्कको प्रयोग गरौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।